नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। अविरल वर्षासँगै देशका प्रमुख नदीमा पानीको बहाव बढ्दो। पहिरोले घर पुरिँदा मकवानपुरमा 1 जनाको मृत्यु, 5 जना बेपत्ता। भारी वर्षाका कारण काठमाडौँ उपत्यकाका अधिकांश स्थल जलमग्न। बागमती, विष्णुमती र मनोहरा किनारका फँसेका 17 जनाको प्रहरीद्वारा उद्धार। प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिप्रति पूर्व सतर्कता अपनाउन प्रधानमन्त्री दाहालको निर्देशन। भत्किएका सडक पुनर्निर्माण गर्न ध्यान आकर्षण। सामाखुसी खोला माथिको कंक्रिट ढलान सहितको संरचना भत्काउने काम तीव्र। बाढीको जोखिम बढेको भन्दै स्थानीय भने विरोधमा। कसैलाई असर पर्दैन, राम्रो पनि हुन्थ्यो। र महिला विश्वकप फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलमा कोलम्बिया र जमैका भिड्दै फ्रान्सले मोरक्कोको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं देशैभर वर्षा सम्बन्धी प्रसङ्गबाट। नेपालमा मनसुनी वायुको साथै न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशभर सामान्यदेखि पूर्ण बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का र मध्यम वर्षा जारी छ। आज कोशी, मधेस, गण्डकी, लुम्बिनीका धेरै र बाँकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। मकवानपुरको बागमती गाउँपालिकामा पहिरोले पुरेर 5 जना बेपत्ता भएका छन्। 1 जनाको मृत्यु भएको छ। बागमती 5 सिक्रे दोभानका अक्कल बहादुर स्याङतानको घर पहिरोले बगाउँदा उनकी श्रीमती सन्तमाया स्याङतानको मृत्यु भएको छ। परिवारका अन्य 5 जना बेपत्ता छन्। बेपत्ता हुनेमा अक्कल बहादुरका छोरी ज्वाइँ र नाति नातिना छन्। पहिरोमा 60 वर्षीय अक्कल बहादुर, उनकी 22 वर्षीय छोरी शिला पहरी, 25 वर्षीय ज्वाइँ जीवन पहरी, 4 वर्षीय नाति मिलन र 1.5 वर्षकी नातिनी दिव्या बेपत्ता भएका हुन्। त्यस्तै पाहुना लाग्न आएका सिन्धुलीका 17 वर्षीय पासाङ घिसिङ पनि बेपत्ता छन्। बेपत्ताको खोजी जारी छ। भारी वर्षासँगै देशका विभिन्न क्षेत्रमा रहेका नदीहरूमा पनि पानीको बहाव बढेको छ। बागमतीको जलमापन केन्द्रमा जलसतहले खतराको तह पार गरेको छ। पानी बढ्दो क्रममा रहेकाले रौतहट र सर्लाहीका बागमती नदी तटीय क्षेत्रमा हुनेलाई बेलुकीसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। त्यस्तै बर्दियाको बबई, कर्णाली नदीमा पनि बाढी खतराको तहसम्म पुगेको छ। कैलाली गाउँपालिकामा बाढीले 250 घर डुबेका छन्। दाङका लमही र लालमटिया तथा बाँकेको कुसुम खोला स्थित वर्षा मापन केन्द्रमा पनि भारी वर्षा मापन भएको छ। त्यस्तै कमला नदी सिन्धुली रानीबास स्थित जलमापन केन्द्रमा पनि बाढीले सतर्कता तह पार गरेको छ। सिन्धुलीबाट तल्लो तटीय तथा डुबान भइरहने क्षेत्रहरूमा रहनेहरूले सतर्कता अपनाउनुपर्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा पनि भारी वर्षा भएको छ। अविरल वर्षासँगै आएको बाढीले काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा परेका छन्। काठमाडौँमा रातभर परेको पानीले बागमती, विष्णुमती र अन्य साना खोला किनारका बस्तीहरू डुबानमा परेका हुन्। काठमाडौँको टेकु स्थित सुकुम्बासी बस्ती डुबानमा परेको छ। बागमती, विष्णुमतीले सतर्कता तह पार गरेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। अविरल वर्षापछि सामाखुसी आसपासका बस्तीहरू पनि डुबानमा परेका छन्। वर्षाले धुम्बाराहीको तरकारी बजार, अकामा होटल र आसपासको बस्ती पनि जलमग्न भएको छ। चाबहिल कपनका घरहरू पनि जलमग्न भएका छन्। बल्खु तरकारी बजारमा पनि बाढी पसेर 400 मध्ये 370 वटा पसलमा क्षति पुर्याएको छ। वर्षापछिको पहिरोले भक्तपुरको चाङ्गु नारायण 1 मा वीरबहादुर केसीको घर भत्किएको छ। बाराही स्थान, सिद्धि स्मृति अस्पताल लगायतका क्षेत्र डुबानमा परेका छन्। धोबी खोला र मनहरा खोलामा पनि जलसतह बढेको छ। काठमाडौँमा बाढी पहिरोबाट प्रभावित 17 जनाको उद्धार गरिएको छ।
कागेश्वरी मनहरा 7मा एक टहरा भत्किँदा 16 वर्षीय किशोरी घाइते भएकी छन्। सुन्दरी घाटबाट 11 जनाको उद्धार गरिएको छ। त्रिपुरेश्वरबाट 2, हनुमन्तेबाट 3 जनाको उद्धार गरिएको छ। बाढी पूर्वानुमान महाशाखाले दिउँसोसम्म थप बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। अविरल वर्षाका कारण पहिरो जाँदा देशभरका 10वटा मुख्य सडक अवरुद्ध भएका छन्। नुवाकोट, मकवानपुर, चितवन, पाल्पा, कैलाली, काभ्रे, सिन्धुली र बागलुङका विभिन्न 10 ठाउँमा सडकमा अवरोध भएको छ। नेपाल प्रहरीका अनुसार पहिरोका कारण नुवाकोटको ककनी गाउँपालिका 4 निगाले स्थित पासाङ लामु राजमार्ग र मकवानपुर बकैया गाउँपालिका 11 लामाराङ स्थित कान्ति लोकपथ अवरुद्ध भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 2 जालटार स्थित हेटौडा भैसे भीमफेदी कुलेखानी काठमाडौँ सडक खण्ड अवरुद्ध भएको छ। चितवन इच्छा कामना गाउँपालिका 6मा अवरुद्ध भएको नारायणघाट मुगलिन सडक भने एकतर्फी रूपमा सञ्चालनमा आएको छ। त्यस्तै पाल्पा तिनाउ गाउँपालिका 3 ड्याम साइट नजिकै सिद्धार्थ राजमार्ग, कैलाली गोदावरी नगरपालिका 4 बुढीतोलामा भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। भीमदत्त राजमार्गको चुरे गाउँपालिका 5 गोपालेमा पनि पहिरोले सडक अवरुद्ध भएको छ। काभ्रेको रोसी गाउँपालिका 9 नार्के लगायत विभिन्न स्थानमा खसेको पहिरोका कारण बीपी राजमार्ग पनि अवरुद्ध छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमरे फाँटमा पनि पहिरो झरेको छ। बागलुङ नगरपालिका 10 गलुवामा पहिरो खसेपछि काली गण्डकी करिडोर पनि अवरुद्ध भएको छ। पहिरो गएका स्थानमा सडक खुलाउन पहल भइरहेको छ। प्रहरीले सडक खुलाउने र उद्धार गर्ने प्रयास गरिरहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पूर्व सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले आज बिहान प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई वर्षाको कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै सो निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहालले उद्धार, राहत र पुनर्स्थापनाका लागि सम्पूर्ण रूपले सक्रिय हुन निर्देशन दिएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले वर्षाका कारण क्षतिग्रस्त भएका सडक र पुल तत्काल निर्माण गरेर नागरिकको जनजीवन सहज बनाउन निर्देशन दिएका छन्। उनले अविरल वर्षापछि भौतिक पूर्वाधारका क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गर्न र तत्काल पुनर्निर्माण सुरु गर्न मातहतका निकायलाई निर्देशन दिएका हुन्। सोमबार अपराह्नदेखि परेको अविरल वर्षाले देशका विभिन्न ठाउँमा मानवीय र भौतिक क्षति भएको छ। मन्त्री ज्वालाले देशभरका सडक, पुल र यातायात क्षेत्रमा भएको विवरण तत्काल सङ्कलन गर्न निर्देशन दिएका छन्। अविरल वर्षापछि सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग भासिएको सडक विभागले जनाएको छ। मन्त्री ज्वालाले भीमदत्त सडकको तत्काल पुनर्निर्माणमा जुट्न र यातायात छिटो सञ्चालन गर्न सडक विभागलाई निर्देशन दिएका छन्। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको उत्तरतर्फको मूल गेट नजिकै पहिरो जाँदा बुटोल पाल्पा सडक पनि अवरुद्ध छ। सो सडक सञ्चालनमा ल्याउने व्यवस्था गर्न मन्त्री ज्वालाले निर्देशन दिएका छन्। पहिरोका कारण विभिन्न 4 राष्ट्रिय राजमार्ग अवरुद्ध रहेको सडक विभागले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदनको अवरोध अन्त्य गर्न सहमत भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा सभामुख देवराज घिमिरेको उपस्थितिमा भएको शीर्ष नेताहरूको बैठकमा सदन सुचारू गर्ने सहमति जुटेको हो। आजको संसद बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा उठेका सवालको जवाफ दिने भएपछि एमाले सदन चल्न दिन तयार भएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली लगायतका नेताहरू सहभागी थिए। यसअघि प्रमुख प्रतिपक्षी एमालेले विमानस्थलबाट भएको 1 क्विन्टल सुन प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै सदन अवरुद्ध गर्दै आएको थियो। सरकारले भने सरकारी संयन्त्रले नै छानबिन अघि बढाइरहेकाले अर्को समिति आवश्यक नहुने बताउँदै आएको थियो।
नेपाली कांग्रेसका महामन्त्री वृक्ष प्रकाश शर्माले ल्याडका लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गर्ने सरकारको निर्णयको स्वामित्व नेपाली कांग्रेसले नबोक्ने बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले कोषको उपाध्यक्षमा विवादास्पद छविका लामाको नियुक्तिप्रति कांग्रेसको विमति रहेको बताएका हुन्। उनले कोषको उपाध्यक्ष नियुक्त गर्दा सम्बन्धित व्यक्तिको छविको विषयमा ध्यान नपुर्याउनु सरकारको गम्भीर गल्ती भएको पनि बताए। भित्रीबाट चाहिँ बहस गर्ने, विवाद गर्ने, छलफल गर्ने र निष्कर्षमा पुग्ने यो चाहिँ संसदीय प्रक्रिया हो। त्यसकारणले यो जे प्रकारको अवरोध भइरहेको छ यसप्रति विमति छ, आपत्ति छ र संसद खुल्नुपर्छ र खुलिसकेपछि संसदमा सम्माननीय प्रधानमन्त्रीप्रति प्रश्न गर्न पाउने, गृहमन्त्रीप्रति प्रश्न गर्न पाउने यी अधिकार चाहिँ प्रत्येक सांसदको जुन अधिकार छ त्यो अधिकार सुरक्षित हुनुपर्छ। महामन्त्री शर्माले हरेक विषय आउनासाथ संसद अवरोध गरिहाल्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने पनि बताए। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुन तस्करी प्रकरणमा सरकारको छानबिन प्रतिवेदन आइसकेपछि उच्च स्तरीय छानबिन समिति बनाउन सकिने बताए। सुन तस्करी प्रकरणको जालो पत्ता लाउन सरकार लागि परिरहेकाले सबैले सहयोग गर्न आवश्यक रहेको उनको भनाइ छ। त्यो छानबिनलाई एउटा निष्कर्षमा पुर्याएपछि सरकारले सुन पक्ड्यो नि, सरकारले पक्डेको हो नि, सरकारले पक्डिसकेपछि त्यसलाई कसरी यो सुन आइरहेछ भने त्यसको जालो मालो सबै पत्ता लगाउँदैछ त। नेकपा एमालेका सांसद रघुजी पन्तले आफूहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रति नै विश्वास नभएकाले सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनेमा शंका रहेको बताए। उनले राजस्व विभाग र प्रहरीको अनुसन्धानलाई जारी राखेर सुन तस्करी प्रकरणमा राजनैतिक तहको उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने बताए। राजस्वको छानबिन पनि जारी रहन्छ, सिआइबीले गर्ने छानबिन पनि जारी रहन्छ। अर्को चाहिँ एउटा कसरी सुन तस्करी रोक्ने भन्ने एउटा नीतिगत निर्णयहरू पनि त गर्नुपर्छ। सुन तस्करी सदाको लागि हाम्रो एयरपोर्टबाट तस्करी हुन कसरी रोक्ने भन्ने कुराको लागि पनि त जाँचबुझ आयोग अथवा छानबिन आयोग बनाउँदा के बिग्रिन्छ। सांसद पन्तले करोडौं रुपैयाँको चलखेलमा लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्याडका लामा नियुक्त भएको दावी पनि गरे। संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक 3 बजेका लागि बोलाइएको छ। आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्र तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरू पढेर सुनाउने सम्भावित कार्यसूची रहेको छ। आजको बैठकमा सभामुख घिमिरेले प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझी निलम्बन भएको जानकारी गराउने कार्यसूची छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने गरी जारी भएको आदेश बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पेश गर्नेछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया अघि बढेको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउने र नाम अनुमोदनका सन्दर्भमा कुनै गुनासो वा उजुरी भए 10 दिनभित्र उजुरी गर्न सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय समितिले गरेको हो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने समितिले जनाएको छ। यसअघि साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। समितिले संसदीय सुनवाई प्रक्रिया पूरा गरी नाम अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्ति हुने व्यवस्था छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धान अघि बढाएको छ। राजस्व अनुसन्धान विभागले अनुसन्धानको जिम्मा सीआईबीलाई दिएपछि उसले अनुसन्धानलाई तीव्रता दिएको हो।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रहरी उपरीक्षक सञ्जय सिंह थापाको नेतृत्वमा 100 किलो सुन तस्करीको अनुसन्धान अघि बढाएको छ। अन्तर्देशीय सङ्गठित अपराध भएको ठहर गर्दै बाँकी थप अनुसन्धान सिआइबीले गर्नुपर्ने निष्कर्षसहित राजस्व अनुसन्धान विभागले अहिलेसम्मको अनुसन्धान प्रतिवेदन बुझाइसँगै थापा नेतृत्वको टोलीले थप अनुसन्धान प्रक्रिया सोमबारबाटै अघि बढाएको सिआइबीले जनाएको छ। यसअघि साउन 2 गते भन्सार जाँच पास भएर बाहिरिएको सुन विभागको टोलीले सिनामङ्गलबाट बरामद गरेर अनुसन्धान गरिरहेको थियो। विभागले मात्रै अनुसन्धान गरिरहेको तर प्रहरी अनुसन्धानमा नभएको गुनासोपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सिआइबीलाई अनुसन्धानको जिम्मा दिन विभागलाई निर्देशन दिएका थिए। त्यसपछि आइतबारसम्मको अनुसन्धानको सम्पूर्ण विवरण र हिरासतमा रहेका व्यक्ति समेतलाई विभागले नेपाल प्रहरीको जिम्मा लगाइसकेको छ। राजस्व अनुसन्धान सम्बन्धी केसलाई पनि को बेसमा सङ्गठित अपराध आकर्षित हुने र यसका सम्पूर्ण अनुसन्धान र को कार्य सम्पादन चाहिँ नेपाल प्रहरीबाट हुने गरी हामीले यो कार्यलाई अनुसन्धानको बाँकी कार्य सम्पन्न गर्नको निम्ति नेपाल प्रहरीलाई यसका सम्पूर्ण तथ्य, हामीले सङ्कलन गरेका तथ्य, हिरासतमा लिएका व्यक्तिहरू, हालसम्म बरामद भएका प्रमाण र सबुतहरू समेत नेपाल प्रहरीमा पठाउने निर्णय गरेका छौँ। अब सिआइबीले सङ्गठित र अन्तर्देशीय अपराधका सन्दर्भमा पनि अनुसन्धान गर्ने जनाएको छ। सङ्गठित अपराधमा अनुसन्धान प्रक्रिया सुरु भएको 60 दिनभित्र मुद्दा अभियोजन गरिसक्नुपर्छ। सोमबार अनुसन्धान प्रक्रिया सुरु भएको 20 दिन भइसकेको छ। अबको 40 दिनभित्र सिआइबीले मुद्दा अभियोजन गरिसक्नुपर्छ। 20 दिनसम्म अनुसन्धान गरेको विभागले आइतबार सम्पूर्ण अनुसन्धानका फाइल र पक्राउ परेका 17 जनालाई प्रहरीको जिम्मा लगाएको हो। सिआइबीले अनुसन्धानको जिम्मेवारी नपाउनु अघि प्राविधिक पाटोतर्फ अनुसन्धान गरिरहेकाले अब द्रुत गतिको छानबिन प्रक्रिया अघि बढ्ने बताइएको छ। यसअघि विभागले गरिरहेको अनुसन्धानमा सहयोग गर्न खटाइएका एसपी कृष्ण पङ्गेनीलाई अहिले सिआइबीको अनुसन्धानमा थप सहयोगका लागि नै खटाइएको छ। विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सुमा हालेर ल्याइएको अन्दाजी 100 किलो सुन बरामद गरेको थियो। सुन अहिले परिमाण यकिन गर्न नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखामा राखिएको छ। अहिलेसम्म तस्करीको घटनामा संलग्न रहेको आरोपमा 18 जना पक्राउ परेकोमा बिरामीका कारण 1 जनालाई तारिखमा छाडिए पनि 17 जना सिआइबीकै हिरासतमा छन्। लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्का लामालाई गरिएको नियुक्ति विवादमा तानिएको छ। करिब आधा दर्जन भन्दा बढी अपराधमा मुछिएका लामालाई उच्च पहुँच र राजनीतिक संरक्षणका आधारमा नियुक्ति गरिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। वैदेशिक रोजगार, दोहोरो नागरिकता, मानव तस्करी, राहदानी, अवैध हतियार लगायतका आपराधिक अभियोग लागेका ल्यार्का लामालाई सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गरेको छ। उनको नियुक्तिसँगै विभिन्न टीका टिप्पणी सहित नियुक्तिको आलोचना भइरहेको छ। पटक पटक गम्भीर अपराधमा मुछिँदै आएका उनी पर्यटन तथा संस्कृति मन्त्रालयको सिफारिसमा विकास कोषको उपाध्यक्षमा नियुक्त भएका हुन्। राजनीतिक संरक्षणका कारण पनि विभिन्न मुद्दामा पक्राउ परेका लामालाई जिम्मेवारी सुम्पिँदै आएको विश्लेषकको तर्क छ। अघिल्लो पटक पनि नियुक्तिमै उनी विवादास्पद थिए ल्यार्का लामा, र त्यसपछि विवाद हुँदा हुँदै उहाँलाई मन्त्री पनि बनाइयो। पुनः उहाँलाई त्यो किसिमको एउटा पवित्र ठाउँमा नियुक्ति दिएर पठाउने काम भएको छ। पद बेच्नुभयो, त्यो एउटा पद बिक्रीमा थियो। ल्यार्का लामाले त्यसलाई राम्रोसँग पद खरिद गरेर पद किनेर उनी लुम्बिनी जाने भए। लामामाथि पदको दुरुपयोग गरेर सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता समेत गराएको थियो। त्यसका साथै उनीमाथि नेपाल इन्भेस्टमेन्ट बैङ्कको लकरमा 14 थान गोली राखेको आरोपमा उनी पक्राउ समेत परे। आधा दर्जन भन्दा बढी अपराधमा मुछिएका लामा हालसम्म पहुँचकै आधारमा सुरक्षित रहँदै आएका छन्।
अपराधिक पृष्ठभूमि भएको र अत्यन्तै विवादास्पद व्यक्तिलाई जिम्मेवारी सुम्पिनु असंवैधानिक रहेको कानुनविदको तर्क छ। एकातिर अपराधीहरूलाई हामी सजाय गर्छौँ, अपराधीहरूलाई समात्छौँ, ठुल्ठुला अपराधीहरूलाई जेल सजाय गर्छौँ भनिरहँदाखेरि अर्कोतिर अपराधीहरूलाई नियुक्ति गर्नु चाहिँ यो चाहिँ के भन्छ कानुन सम्मत छैन। यो कानुन सम्मत काम भएन के। लामा 2058 सालमा कांग्रेसबाट गुम्बा व्यवस्था तथा विकास समितिको अध्यक्ष बनेका थिए। 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा उनी अर्थ राज्य मन्त्री समेत नियुक्त भएका थिए। नियुक्ति लगतै दोहोरो नागरिकता र राहदानीको विषय उठेपछि उनले 10 दिनमै मन्त्री पदबाट राजीनामा दिएका थिए। दोस्रो संविधान सभामा भने माओवादीबाट सभासद भएका थिए। मकाउ पठाउने भन्दै केही युवाबाट 2 करोड रुपैयाँ ठगेको आरोपमा सोही समयमा उनी पक्राउ परेका थिए। अकुत सम्पत्ति छानबिनको अनुसन्धानका क्रममा लामाको बैंक लकरमा 2072 सालमै 14 थान गोली फेला परेको थियो। लामा वैदेशिक रोजगार, हतियार, अकुत सम्पत्ति आर्जन, दोहोरो नागरिकता, राहदानी लगायतका अभियोगमा पक्राउ पर्दै र छुट्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलामाथि बनाएको कंक्रिट ढलान सहितको संरचना भत्काउने कामलाई निरन्तरता दिएको छ। वसुन्धराबाट सामाखुसी खोलामाथि बनाइएको संरचना हटाएपछि स्थानीयले विरोध गरेका छन् भने महानगरले विरोधको अर्थ नरहेको बताएको छ। अहिले म सामाखुसी खोलाको माथि रहेको छु, जहाँ अहिले काठमाडौँ महानगरपालिकाले करिडोर निर्माण गर्ने क्रममा यो तीव्र रूपमा भत्काइरहेको छ। स्थानीयहरूले पनि यहाँ राम्रो बन्नुपर्छ भन्ने तरिकाबाट काठमाडौँ महानगरपालिकालाई सहयोग गरिरहेको हामीले देखिरहेका छौँ। तर स्थानीयहरूको गुनासो के छ भने यसरी भत्काउन अगाडिको प्लानहरू के छन् ती कुराहरू चाहिँ स्थानीयलाई पनि जानकारी गराइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने खालको गुनासो उहाँहरूले गर्नुभएको छ। खोलाको छेउमा हुने सामाखुसीको छेउमा हुनेहरूलाई त हामीलाई अति मर्का परेको छ, किनभने हाम्रो विकासको हामी बाधक होइनौँ। हामीलाई चाहिँ के भने यो खोला फुटाउनु भन्दा पनि पहिला करिडोर खोलेर करिडोर दुईपट्टि खोलेर यसको ढलको निकास गरिदिएको भएकोदेखि त्यसपछि फुटाइदिएको भए त कसैलाई असर पर्थेन, राम्रो पनि हुन्थ्यो। अहिले एकैचोटि आएर ड्याङ्की ड्याङ फुटाइदिएर कमसेकम घरमा जाने बाटो मात्रै राखिदिनुहोस् भन्दा पनि अब उहाँहरूको आफ्नो मनमानीले सुन्दै नसुन्दै फुटाइदिनु भयो। अचानक आएर पहिला कोरिडोर खोल्नभन्दा पहिला अहिले चाहिँ जो स्ल्याब जुन खोलामाथि जुन बाटो प्रयोग गरिरहेको स्ल्याबहरू चाहिँ अचानक भत्काउने काम गरियो। त्यो चाहिँ धेरै नै त्यसले गर्दा हामी प्रत्यक्ष रूपमा प्रभावित भयौँ। स्थानीयको गुनासो अनुसार उहाँहरूले यो भत्काइसकेपछि सकेसम्म चाँडोभन्दा चाँडो विकास निर्माणको कामहरू अगाडि बढाइदियो भने यहाँ मानिसहरू सुरक्षित भएर हिँड्न सक्थ्यो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। नगरपालिकाले महानगरपालिकाले यसलाई भत्काउने इत्यादि गरेको छ, यो राम्रै हो, हामीले नराम्रो भनेका छैनौँ। तर अब यसको निकास के त? सबभन्दा ठुलो कुरो त्यो भत्काएर छोड्यो भने त यो झन् बसिसक्नु हुँदैन। महानगरपालिकाले छिटोभन्दा छिटो दुईपट्टि ढल हालोस्, दुईपट्टि बाटो निकालोस्, अनि खानेपानीको पनि व्यवस्था गरोस्, ढलको पनि व्यवस्था गरोस्। त्यसदेखि पछाडि बाटो राम्रो बनाएर बार राम्रो बनाइदिने। सामाकोशी क्षेत्रको यो सामाकोशी खोलामा अहिले महानगरपालिकाले करिडोर निर्माणको निम्ति तीव्र रूपमा भत्काउने काम गरिरहेको छ। चाँडोभन्दा चाँडो भत्काएर यसलाई निर्माण गर्नुको निम्ति महानगरपालिकाले कुन भूमिका खेल्छ भनेर स्थानीयहरू दुविधामा रहेका छन्। यसरी भत्काएरै मात्रै छाड्ने हो कि वा बनाउने हो भन्ने कुरामा स्थानीयहरू दुविधामा परेका छन्। यसरी काठमाडौँ महानगरपालिकाले भत्काइसके पछाडि अवश्य पनि स्थानीयको भावना अनुसार चाँडोभन्दा चाँडो बनाउनेछ भन्नेमा स्थानीयहरू आशावादी देखिन्छन्। क्यामेरामा राजेश रजकका साथ पुष्प श्रेष्ठ, सामाखुसी, काठमाडौँ। नागढुङ्गा 9 विशेष सुरुङ मार्गको आकस्मिक कामका लागि प्रयोग हुने रेस्क्यु टनेलको ब्रेक थ्रू भएको छ। सोमबार 4 वर्ष अगाडि शिलान्यास भई निर्माण थालिएको रेस्क्यु टनेल सुरुङ मार्ग निर्माणको काम पूरा भएको हो। सुरुङ मार्ग निर्माणका क्रममा 1 मिटर रेस्क्यु टनेललाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको उपस्थितिमा ब्रेक थ्रू गरिएको हो। सो अवसरमा मन्त्री ज्वालाले नागढुङ्गा 9 विशेष सुरुङ मार्गको रेस्क्यु टनेलको ब्रेक थ्रू भएसँगै नेपालको यातायात क्षेत्र सुरुङ युगमा प्रवेश गरेको बताए।
उनले सुरुङ मार्ग निर्माणको कामलाई छिटोभन्दा छिटो सम्पन्न गरी 1 वर्षभित्रै यातायातका साधन सञ्चालनमा ल्याउने प्रतिबद्धता पनि जनाए। एक किसिमले चाहिँ अब यो यातायातको क्षेत्रमा हामी सुरुङ युगमा प्रवेश गरेको जुन उद्घोष गरेको छ, जुन ध्वनि एक किसिमले चाहिँ सम्प्रेषण गरेको छ, नेपाली जनतालाई चाहिँ यो गौरवको दिनमा, यो ऐतिहासिक दिनमा म बधाई पनि दिन चाहन्छु। सोमबार ब्रेक थ्रू भएको रेस्क्यु टनेलको लम्बाइ 2.5 किलोमिटर रहेको छ भने 2.6 किलोमिटर लम्बाइको मुख्य टनेलको काम करिब 18% बाँकी छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माणको काम जापानी ठेकेदार कम्पनी हाजमा आन्धु जेबीले गरिरहेको छ। नागढुङ्गा सुरुङ मार्गको डिजाइन जापान सरकारको 13.5 अर्ब रुपैयाँको सहयोगमा निर्माण भएको हो। सुरुङसम्म पहुँच मार्गका लागि गुर्जुधारा चोक र सुरुङको मुख नजिकै 2वटा फ्लाइओभर समेत बनिरहेका छन्। 2076 कार्तिक 4 मा शिलान्यास भएको सुरुङ मार्गका निर्माण 42 महिनामा सम्पन्न गर्ने लक्ष्य राखिए पनि कोरोना संक्रमण, मुआब्जा लगायतका कारण ढिलाइ भएको हो। हुलाकी राजमार्गको काम तत्काल अघि बढाउन माग गर्दै विराटनगरमा सुरु भएको धरनामा राजनैतिक दलले पनि ऐक्यबद्धता जनाउन थालेका छन्। आइतबारदेखि सुरु भएको अनिश्चितकालीन धरनामा दलका नेता र भ्रातृ संस्थाले पनि समर्थन जनाएका हुन्। दर्शकवृन्द, अहिले म जिल्ला प्रशासन कार्यालय अगाडि उभिएर बोलिरहेको छु र यहाँ परिदृश्यमा देख्न सक्नुहुन्छ यहाँ शान्तिपूर्ण धरना चाहिँ राखिएको थियो। धरना चाहिँ कुनै ठुलो माग लिएर चाहिँ राखिएको होइन। विशेष गरेर यहाँ चाहिँ हुलाकी राजमार्गको काम चाहिँ समयमै ठेकेदारहरूले चाहिँ पुरा नगरेपछि त्यहाँका स्थानीयवासीहरूले चाहिँ धरनामा बस्न बाध्य भइरहेको छ। तर यस विषयमा चाहिँ सरकारवाला निकायहरू चाहिँ मौन भइरहेको अवस्था रहेको छ र पटक पटक माग गरिरहँदा पनि चाहिँ त्यो हुलाकी राजमार्ग बनिरहेको अवस्था छैन र यसमा ठेकेदारहरूको चाहिँ चरम लापरवाही भएको चाहिँ यहाँ धरनामा बसिराख्नुभएका व्यक्तिहरूले चाहिँ आरोप लगाउनु भएको छ। र विशेष गरेर नेपाली काङ्ग्रेस कटरी, नेकपा एमाले कटरी, जसपा कटरी, उद्योग वाणिज्य सङ्घ कटरी लगायतको संस्थाहरूले चाहिँ संयुक्त रूपमा यो धरना कार्यक्रम र यसलाई भनौँ रिले अनसनको रूपमा चाहिँ परिणत गरेर यो अहिले एक प्रकारको दबावको कार्यक्रम भइरहेको छ। यस विषयमा हामी यहाँ धरनामा बसिराख्नु भएको केही व्यक्तिहरूसँग के हो समस्या यस विषयमा बुझ्ने प्रयास गर्नेछु। हामी पटक पटक आन्दोलन गऱ्यौँ, पटक पटक ज्ञापन पत्र बुझायौँ, सबैको ध्यान आकर्षण गऱ्यौँ। हाम्रो कुनै सुनवाई नभएपछि हामी बाध्य भएर त्यहाँका स्थानीयवासीहरू सडकमा दुर्घटना अहिले आधा दर्जनभन्दा बढी विद्यार्थी मजदुरहरू सडकमा दुर्घटना परेर मरिसकेको अवस्था छ। त्यसको जिम्मेवार को हो भने खोज्दै आएर यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि सम्बन्धित निकायहरूको ध्यान आकर्षण होस् र हाम्रो माग समयमै सुनवाई होस्। उहाँहरूको समस्या के थियो भन्दाखेरि के अरे ठाउँ चाहिँ खाली गर्नलाई चाहिँ हामीलाई कठिनाइ भइरहेछ। गाउँपालिकाले सहयोग गर्नु पर्यो भनेर हामीले आफै गाउँपालिका बसेर अध्यक्ष उपाध्यक्ष बसेर गाउँपालिकाको पुरै टिम बसेर चाहिँ त्यो घरहरू चाहिँ हामीले भत्काएको अवस्था छ। अब सडक के अरे यो यति गर्दा पनि गरेन भने योभन्दा पनि हामी के अरे उसमा जान्छौँ, किनकि हामीले अहिले भर्खर पनि हामीले एउटा के अरे छलफल गरिसकेका छौँ। हामी अब के अरे भोलि भएन भने पर्सिदेखि चाहिँ हामी बाटो खनिदिन्छौँ। त्यहाँ हाम्रो शान्तिपूर्ण रूपमा धरना गर्दाखेरि अहिले तत्कालीन रूपमा चाहिँ यहाँको सरकारले मानेन, सुनवाई गरिदिएन भने निश्चित रूपमा सङ्घर्षको अर्को रूप त आइहाल्छ। सङ्घर्षको रूपमा जान्छौँ र जहाँसम्म मलाई लाग्छ राज्यले यसरी निरीहको रूपमा चाहिँ पेस हुनु भएन। यहाँको नागरिकहरूको निम्ति टोटल यहाँका चाहिँ कटहरी, धनपाल, रङ्गेली, रतुवामाई लगायतका जुन राजधानीसँग जोड्ने सडकलाई हेलचेक्राइको रूपमा राज्यले लिने चाहिँ छैन। दर्शकबिन 2076 सालमै सम्झौता भए तापनि ठेकेदारले चाहिँ हुलाकी सडकको काम आफ्नो सम्झौता अनुसार नगरिदिँदाखेरि चाहिँ त्यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ दुर्घटना भएर कयौँ मानिसहरू चाहिँ दुर्घटनामा परेको र त्यसबाट चाहिँ त्यहाँका स्थानीयवासीहरूले क्षति बेहोर्नु परेको भनेर उहाँहरूले बताइराख्नु भएको थियो। र एउटा सडक नबन्दाखेरि चाहिँ यहाँ हामी देख्न सक्छौँ यहाँका स्थानीयहरूले चाहिँ धरना समेत दिइराख्नु भएको छ।
छ। यस विषयमा सम्बन्धित निकायले तत्काल ध्यान आकर्षण गर्न आवश्यक रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह मोरङ। बिजुलीका पोलमा जथाभावी रूपमा टाँगिएका केबल टिभी र इन्टरनेट सेवा प्रदायक कम्पनीका तारका गुजुल्टाले धनगढी कुरु बन्दै गएको छ। धनगढी उपमहानगर क्षेत्रमा सेवा प्रवाह गरिरहेका केबल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीले प्रयोग गरेका तारका लट्ठाले सौन्दर्यमा बाधा पुगे पनि यसमा सरोकारवाला भने गम्भीर भएका छैनन्। 2079 मङ्सिरमा केबल टिभी तथा इन्टरनेट सेवा प्रदायक सङ्घ संस्थासँग धनगढी उपमहानगरपालिकाले तारका विषयमा छलफल गरेको थियो। सो विषय कार्यान्वयन गर्न महानगरपालिकाले तदारुकता नदेखाउँदा बिजुलीका पोलमा अव्यवस्थित तारहरूका गुजुल्टा जिउका तिउ छन्। पोलमा जथाभावी रूपमा तोरण जस्तै टाँगिएको केबुल र इन्टरनेटमा तारले दुर्घटना निम्ताउँदै आएको छ। अब यसमा त तारहरू धेरै अल्झिएको छ, आगो पटक पटक लागिरहेछ, अनि फोन गर्दा टाइममा कोही आइदिनन्, विद्युतवाला पनि। बिजुली पोलमा केबुल र इन्टरनेटका तारका कारण भएको कुरूपता र हुन सक्ने सम्भावित दुर्घटनाबारे अव्यवस्थित तारलाई हटाउन वा व्यवस्थापन गर्नमा उपमहानगरपालिकाले ध्यान दिनुपर्ने भए पनि अहिलेसम्म केही नभएको स्थानीय व्यापारीको गुनासो छ। यो विद्युतका पोलहरू अव्यवस्थित रूपमा तारहरू झुन्डिएको देख्दाखेरि आफ्नो पसलको अगाडि क्रुप देखिएको छ। साथसाथै त्योभन्दा ठुलो भयावह अवस्था चाहिँ कुनै दिन सर्किटहरूको ओभरलोड भएर जलेर अनि केही नोक्सानहरू हुनसक्छ कि भन्ने जस्तो हाम्रो लागेको छ। यसमा चाहिँ सम्बन्धित निकायले बेलैमा ध्यान जानु चाहिँ जरुरी छ। धनगढी उपमहानगरपालिकाले भने बिजुलीका पोलका अव्यवस्थित तारलाई व्यवस्थित गर्ने बारे तयारी भइरहेको दाबी गरेको छ। अव्यवस्थित रहेका केबुल एवं इन्टरनेट कम्पनीका तार व्यवस्थित गर्ने सम्बन्धमा अनुगमन तथा नियमनको चरणमा रहेको नगरपालिकाको भनाइ छ। हामीले आजभन्दा 8 महिना 9 महिना अगाडि सबै केबुल केबल नेटवर्क प्रदायक संस्था जति पनि कम्पनीहरू छन् सहज तरिकाले गर्छौँ भन्ने कुरा कमिटमेन्ट आएको थियो। त्यसपछि हामीले त्यसलाई फलोअप गर्न पाएनौँ। अहिले तपाईँहरूले ध्यान आकर्षण गराउनुभयो, अब फेरि हामी उहाँहरूलाई बोलाएर फलोअप गर्छौँ, उहाँहरूलाई गर्नलाई रिक्वेस्ट गर्छौँ। यदि उहाँहरूले त्यो हटाउनु भएन भने नगरपालिकाले आफै काटेर त्यसलाई गुजुल्टो हटाइदिन्छ। सबै केबुल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले नेपाल विद्युत प्राधिकरणबाट अनुमति लिएर वार्षिक पोलमा तार राखेको मात्र गत आर्थिक वर्ष 2079-80 सेवा प्रदायक कम्पनीहरूले 9,84,416 रुपैयाँ भाडा तिरेका छन्। सेवा प्रदायकका तार व्यवस्थित गर्ने सम्बन्धमा विद्युत प्राधिकरण समेत उदासीन देखिएको छ। सरोकारवाला निकाय भने एकले अर्कोलाई देखाउँदै पन्छिँदै आउने गरेका छन्। विवेक नागरिक, धनगढी। अधिवक्ता भगवती पाण्डे पक्राउ प्रकरणमा प्रदर्शनकारीमाथि भएको कुटपिटको विरोधमा सोमबार देशैभर प्रदर्शन भएको छ। अधिवक्ता पाण्डे समुदाय लक्षित वैवाहिक सम्बन्धका बारेमा गरेको टिप्पणीपछि उनलाई पक्राउ गर्नुपर्ने भन्दै भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी कुटपिट तथा घाइते बनाएको विरोधमा देशभर प्रदर्शन भएको हो। काठमाडौँको माइती घरमा पनि मगर सङ्घ, नेपाल तामाङ घेदुङ लगायतको अगुवाईमा प्रदर्शन भएको छ। अधिवक्ता पाण्डेले सिङ्गो, तामाङ, मगर लगायत आदिवासी जनजाति समुदायको प्रथाजनित अभ्यासप्रति गलत ढङ्गले अभिव्यक्ति दिएको र प्रहरीले बल प्रयोग गरेकाले कारबाही हुनुपर्ने आन्दोलनरत पक्षको माग छ। मनोवृद्धिको हुने भनेर जो उहाँले तथ्यहीन चाहिँ शब्दहरू बोल्नुभयो त्यसले चाहिँ तामाङ, मगर लगायतका समुदायलाई अत्यन्तै गम्भीर चोट पुग्यो। बयान कक्षमा बयान लिँदै रहेछ भन्ने कुरा भयो। त्यसपछि ल ठिकै छ, पक्राउ परेछ, हामीले पक्राउ गर्नु, कानुनी दायरामा उहाँलाई चाहिँ अनुसन्धान होस् भन्ने हाम्रो माग थियो। अब ठिक छ, अब हामीले एउटा कौन सभा गर्छौँ,
हाम्रो मान्छेलाई हामी फर्काउँछौँ, हाम्रो चाहिँ जति उपस्थित भएको समुदायलाई भन्ने बित्तिकै हामीले 10 मिनट हामी कौन सभा गर्छौँ भन्ने बित्तिकै हाम्रो बल प्रयोग भएर लाठीचार्ज भयो। सोमबार देशैभर नेपाल मगर सङ्घ, नेपाल तामाङ घेदुङ लगायतका सङ्घ संस्थाले आरोपीलाई पक्राउ र बल प्रयोग गर्ने प्रहरीमाथि कारबाहीको माग गर्दै प्रदर्शन भएको छ। उनीहरूले आगामी दिनमा सांस्कृतिक र जातीय अतिक्रमण नहुने ग्यारेन्टी गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र समेत बुझाएका छन्। आफ्ना मागलाई सम्बोधन नगरी कडाभन्दा कडा आन्दोलनमा उत्रने समेत उनीहरूले बताएका छन्। विवादास्पद अभिव्यक्ति दिएकी अधिवक्ता पाण्डे भने तारिखमा रिहा भएकी छन्। नेपालमा 7,733 जनामा डेङ्गु संक्रमण हुँदा 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा 71 जिल्लामा डेङ्गु संक्रमण देखिएको र संक्रमित मध्ये 7 जनाको मृत्यु भएको विवरण मात्रै आएको विभागले जनाएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले सबै जिल्लामा डेङ्गु सार्ने लामखुट्टे रहेको र जति बेला पनि डेङ्गु सर्न सक्ने बताए। यस वर्ष हामीहरू अलिकति बढी सचेत हुनुपर्ने कारण के छ भने करिब 7,733 केस रिपोर्ट भइसकेका छ र यो सबैभन्दा बढी केस चाहिँ सुनसरीबाट रिपोर्ट भएको छ र सुनसरीमा पनि खास गरी धरानमा पनि धरान उपमहानगरपालिकाको 16, 17 र 18 वडा नम्बरबाट धेरै रिपोर्टिङ भइरहेको अवस्था छ। त्यो बाहेक बराक क्षेत्र नगरपालिकामा बढी केसहरू छन् र यस्तो अरू रोग भएको बिरामीहरू जसलाई चाहिँ डेङ्गुको संक्रमण भयो र उहाँहरू आइसियुमा उपचाररत अथवा डायलिसिस गराइरहेको बिरामीहरूलाई डेङ्गुले चाहिँ अलिकति बढी पीडा भएको र ग्रस्त भएको कारणले उहाँहरूको मृत्यु भएको रिपोर्टमा छ। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले डेङ्गु संक्रमितको उपचार नेपाल सरकारका सबै अस्पतालमा निशुल्क हुने जानकारी दिए। डेङ्गु रोकथाम र नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु पर्ने। डेङ्गु भएको व्यक्तिको उपचार नेपाल सरकारको सबै अस्पतालमा हुन्छ र फ्रीमा हुन्छ भन्ने कुरा हजुरहरूले भनिदिनु पर्यो। त्यो हुँदाखेरि हामीले हाम्रा सङ्घीय अस्पतालहरू, प्रादेशिक अस्पतालहरू सबैमा डेङ्गुको लागेका बिरामी जो भर्ना भएर उपचार हुनुपर्छ तिनीहरूको उपचार हामीले कोभिडको जस्तै यसको पनि उपचार गरिरहेका छौँ। 80% लामखुट्टेका भनौँ अन्यलाई अथवा लार्भालाई अथवा प्युपालाई नष्ट गर्न सक्यौँ भने पक्कै पनि त्यसले समाजमा डेङ्गु फैलिन दिँदैन भन्ने हिसाबले चाहिँ यो समाचार चाहिँ सम्प्रेषण हुनु पर्यो भन्ने चाहिँ हाम्रो चाहना हो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर विमल शर्मा चालिसेले डेङ्गु नियन्त्रणका लागि जनचेतना आवश्यक रहेको बताए। उनले डेङ्गुबाट बस्न लार्भा खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु पर्ने बताए। लामखुट्टे बस्ने वासस्थान खोज्ने र त्यसको नष्ट गर्नुपर्ने। एउटा सेरोटाइपले इन्फेक्सन भयो भने कमसेकम पनि 18 महिनादेखि 2 वर्षसम्म अर्को सेरोटाइपले इन्फेक्सन गर्दैन र त्यो सेरोटाइपले जिन्दगीभर उसलाई सुरक्षा दिन्छ। अर्को सेरोटाइपले चाहिँ फेरि गर्न सक्छ तर कमसेकम 2 वर्ष चाहिँ अर्को सेरोटाइपले पनि इन्फेक्सन गराउँदैन, रोग लाग्न दिँदैन भन्ने अहिलेसम्मको बुझाइ हो। र अस्पतालमा आएर भर्ना हुनुपर्ने केसहरू सबै डेङ्गी पोजिटिभ हुँदैमा अथवा ज्वरो आएर टाउको दुख्दैमा डेङ्गीको जाँच गर्दाखेरि पोजिटिभ देखायो सबै भर्ना हुनु पर्दैन भन्ने जुन किसिमको एउटा समाचार, सही समाचार, सुसमाचार समाजमा पुगेको छ त्यसले पनि अस्पतालमा बिरामीको सङ्ख्या अलिकति घटाएको चाहिँ हुन सक्छ। नेपालमा डेङ्गुको पहिलो केस विक्रम सम्मत 2061 सालमा देखिएको थियो। यो वर्ष देशैभर डेङ्गुको संक्रमितको सङ्ख्या 7,700 नाघेको छ। आगामी महिना डेङ्गु संक्रमण झनै बढ्ने अनुमान गरिएको छ। अब पालो एभिन्यूज एट बिजनेस। विदेशी मुद्राको सञ्चित बढेसँगै नेपाल राष्ट्र ब्याङ्कले आयात खुकुलो बनाउन परिपत्र एलसी खोल्न सकिने अधिकतम सीमा बढाएको छ। यसअघि एक पटकमा अमेरिकी डलर 50,000 सम्मको एलसी खोल्न सकिने व्यवस्था रहेकोमा त्यसलाई संशोधन गरेर एक पटकमा 60,000 अमेरिकी डलर वा 3 करोड भारतीय रुपैयाँ बराबरको आयात गर्न सकिने व्यवस्था लागू भएको हो। नयाँ व्यवस्थापछि एक पटकमा अधिकतम 60,000 डलर सो बराबरको माल सामान आयात गर्न सक्नेछन्।
यस व्यवस्था बमोजिम एकपटक सटही सुविधा प्राप्त गरे पश्चात सोही निर्यातकर्ताबाट अर्को सिपमेन्टको वस्तु आयातका लागि सटही सुविधा प्राप्त गर्न तोकिएको शर्त पूरा गर्नुपर्नेछ। एलसीको सीमा बढे पनि अझै केही शर्तहरू भने बाँकी छन्। संशोधित व्यवस्था अनुसार अघिल्लो पटक सटही सुविधा प्राप्त गरी आयात गरेको 7 दिन व्यतीत भएपछि मात्रै अर्को सटही सुविधा पाइनेछ। अर्को पटक सटही सुविधा पाउनका लागि अघिल्लो प्रतिपत्र अनुसार वस्तु आयात भएको प्रमाणको रूपमा भन्सार कार्यालयले प्रमाणित गरेको फारम लगायत सामग्री पेश गर्नुपर्नेछ। वस्तु आयातका लागि राख्नुपर्ने धरोटीको सीमा पनि घटाइएको छ। उद्योगले गर्ने आयातको हकमा 2% र व्यापारिक संस्थाले गर्ने आयातको हकमा 10% धरोटी राख्नुपर्ने व्यवस्था भए पनि विद्युतीय भुक्तानी प्रणाली लागू भई विद्युतीय माध्यमबाट मात्रै भन्सार राजस्व लिने व्यवस्था छ। तर अब भन्सार कार्यालय मार्फत हुने आयातको हकमा उद्योगले 1% र व्यापारिक संस्थाले 3% धरोटी राख्नुपर्ने केन्द्रीय ब्याङ्कले जनाएको छ। सूचना प्रविधि लगायत सेवा निर्यात गर्ने उद्योग व्यवसायलाई विदेशमा सम्पर्क कार्यालय स्थापना गर्ने प्रयोजनका लागि विदेशस्थित आफ्नै ब्याङ्क खातामा रकमान्तर गर्न वा सफ्टवेयर प्रोग्राम उपकरण खरिद गरी विदेशमै जडान गर्नका लागि पाइने सटही सुविधामा नयाँ व्यवस्था लागू गरिएको छ। अब पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। वर्षायाममा टनेलभित्र गरेको गोलभेडा खेतीबाट अर्घाखाँचीका किसान मनग्गे आम्दानी गर्न सफल भएका छन्। सन्धि खर्क 6 नरपानीका किसान सूर्यबहादुर भट्टराईले टनेलमा गोलभेडा खेती गरेर राम्रो आम्दानी गर्न सफल भएका हुन्। उत्पादित गोलभेडा बिक्रीका लागि बजारको पनि समस्या नभएको किसान भट्टराईको भनाइ छ। मैले सुरुमा पहिलो वर्ष मैले यिनी टनल माथि जो काँक्रो छ त्यहाँ मेरा 2टा टनल थिए। मैले पहिलो वर्ष 2टा टनल लाउँदा मैले 45,000 रुपियाँ कमाएँ। एक पश्चात खरेल सर आउनुभयो, उहाँसित मेरो ठुलो दोस्ती भयो। उहाँ भइसकेपछि उहाँले कृषि क्रान्ति गर्नैपर्छ, सुरु तपाईँले तरकारी खेती गर्नैपर्छ भन्न उहाँ आइसकेपछि मैले टनल बढाएँ। त्यसपछि दोस्रो वर्षबाट 2-2.5-3 लाख हुँदै हिँड्दै अहिले 5-7 लाखको सेरोफेरोमा मेरो आम्दानी भइरहेछ। 2 लाख रुपियाँ मैले काम गरेको यी ठिकै चाहिँ देख्नु टनलले मैले आफै बनाएको मान्छे लगाउनु न मेरो सानो फर्म छ। अब 2 जनाले हामीले काम गर्छौँ, हामीलाई आनन्द छ यसैमा। भट्टराईले यो सिजनमा 15 क्विन्टल गोलभेडा बिक्री गरेका छन्। उनको उत्पादन नरपानी बजार र सुपादेउराली बजारमा बिक्री हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालयको प्रेरणाले तरकारी खेतीमा लागेको भट्टराईले काँक्रो, घिरौँला, बन्दा, काउली लगायतका तरकारीबाट वार्षिक 7-8 लाखसम्म आम्दानी गर्दै आएका छन्। उनलाई टनेल निर्माणका लागि कृषि ज्ञान केन्द्रले 1 लाख अनुदान समेत उपलब्ध गराएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एएफसी कपको प्रारम्भिक छनौट अन्तर्गत प्लेअफमा मसिन्द्र क्लबले आज साँझ 5:30 बजे दशरथ रङ्गशालामा भुटानी लिग च्याम्पियन पारो फुटबल क्लबको सामना गर्दैछ। सोमबार रङ्गशालामा आयोजित खेल पूर्वको पत्रकार सम्मेलनमा मसिन्द्रले तयारी राम्रो भएकाले पहिलो चरण पार गर्ने लक्ष्य लिएको जनाएको हो। तयारीका लागि पर्याप्त समय भएकाले पारो राम्रो टोली भए पनि सुखद नतिजा ल्याउने खेलाडी र प्रशिक्षकको भनाइ छ। अब प्रिपरेसन अलमोस्ट सबै भइसक्यो हाम्रो र कोचले भनेअनुसार हाम्रो ट्रेनिङ चलिरहेको छ, राम्रै भइरहेको छ। सो वी आर प्रिपेयर्ड फर टुमोरोज म्याच। हामीले जस भनौँ न हाम्रो जुन पोजिसनमा ल्याएको थियो त्यो पोजिसनलाई फुलफिल गर्नलाई प्लेयरहरू हामीले जस अनुबन्धन गऱ्यौँ, जस राम्रै केटाहरू आएको छन्। सो एज अ टिम राम्रै भएको छ र ट्रेनिङ पनि हाम्रो 2 विक्सको चाहिँ ट्रेनिङ टाइम भयो। अब यो पानी परेर के भएर अलिकति ढिलो चाहिँ अलिकति प्रिपरेसन अझै छिटो भएर अझै बेटर हुन्थ्यो होला। भुटान एउटा बलियो राम्रो र लिगमा उत्कृष्ट टिम फर्स्ट भएरै आएको टिम हो। त्यो टिमलाई हामी अब एउटा सम्मान गरेर खेल्नुपर्ने हुन्छ। हामीले धेरै नै मुस्किल पार्न सक्छ यिनीहरूलाई हामीले रोक्ने कामहरू गर्नै पर्ने हुन्छ र हाम्रो रणनीति चाहिँ 3-3-4 मा हामी खेल्छौँ। हाम्रो रणनीति चाहिँ उनीहरू चाहिँ
डिफेन्डिङ गर्दा 1-4-1-4 सिस्टममा चाहिँ आउने गर्छन्। अब त्यसलाई ब्रेकअप हामीले गर्नुपर्ने छ हाम्रो। यता पारोका कप्तान किनले वाङचुक र प्रशिक्षक पुष्पलाल शर्माले मछिन्द्र राम्रो टिम भए पनि आफूहरूको पनि तयारी राम्रो भएको बताए। When it comes to preparation for this AFC Cup, yes, we are well prepared for this tournament. Besides, the BOB Bhutan Premier League is also currently happening, and then we have already played 3 matches up there, and then the pre-season preparation has been very well. So we hope and expect to give a very good fight here, and then let's see the results after the game tomorrow. We have come prepared. We know it will be a tough fight, but we are ready to give everything we have, and I'm expecting us to go back home with a really positive result. नेपालको लिग च्याम्पियन चर्च बोइजको एफसी क्लब लाइसेन्स नभएकाले दोस्रो स्थानमा रहेको मछिन्द्रले एएफसी कपको प्रारम्भिक छनौट खेल्न लागेको हो। मछिन्द्रले मंगलबार सफलता पाएमा आगामी अगस्त 16 मा दोस्रो चरणमा मोहन बगान सुपर जायन्ट्स विरुद्ध खेल्नेछ। उक्त खेल पनि जित्दा भने अगस्तमा 22 मा हुने प्लेअफको फाइनलमा क्लब इगल्स र ढाका अबहानीको विजेतासँग मछिन्द्रले खेल्नेछ। अब पालो खास खबर। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा अनुसन्धान अघि बढाउन निर्देशनात्मक आदेश जारी गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसका लागि प्रक्रिया अघि बढाएको छ। अख्तियारले पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि छानबिन अघि बढाउन लागेको हो। अख्तियारले 3 वर्ष अघि भ्रष्टाचार मुद्दा दायर गर्ने क्रममा दुवैजनालाई उन्मुक्ति दिएको थियो। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघको तदर्थ समिति विस्तार भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले दुजाङ शेर्पाको अध्यक्षतामा गठित समितिमा 710 सदस्य थपेका हुन्। 77 वटै जिल्लाको प्रतिनिधित्व हुने गरी सदस्य थप भएको कांग्रेसले जनाएको छ। आँखा पाक्ने रोग फैलिन थालेपछि धमाधम विद्यालय बन्द हुन थालेका छन्। विद्यार्थी शिक्षकसँगै संक्रमण घर घरै पुग्न थालेपछि केही दिनका लागि विद्यालयहरू बन्द गरिएका हुन्। स्वास्थ्य संस्थाहरूमा पनि आँखा रातो हुने, आँखा पाक्ने, पानी बग्ने र पोल्ने जस्ता समस्या लिएर पुग्नेहरूको संख्या बढेको छ। लामखुट्टेबाट सर्ने डेंगू रोगबाट कोशी प्रदेशका 12 जिल्ला प्रभावित भएका छन्। साउनका 21 दिनमा मात्रै 12 जिल्लामा 7000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ। 1 महिनामा सुनसरीमा मात्रै डेंगूबाट 9 जनाको मृत्यु भएको तथ्याङ्क छ। लामो समयपछि वर्षा भएपछि मधेसका जिल्लाहरूमा किसानलाई राहत भएको छ। सोमबार मध्य प्रदेशका सबै क्षेत्रमा हल्का वर्षा भएको हो। लामो समयदेखि वर्षा नहुँदा रोपाई गर्न नपाएका किसान यो वर्षापछि धान रोपाई गर्ने तयारीमा छन्। अहिलेसम्म मधेसमा 35% मात्रै रोपाई भएको छ। अलैँचीको नयाँ उत्पादन सुरु हुनै लाग्दा मूल्य आकाशिएको छ। सोमबार अलैँचीको मूल्य प्रतिमन अर्थात् 40 किलोको 58,000 रुपैयाँमा बिक्री भएको छ। यो मूल्य 5 वर्ष यताकै उच्च भएको किसानहरूको भनाइ छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 300 रुपैयाँले घटेको छ। आज छापावाल सुन तोलाको 1,12,100 र तेजाबी सुनको मूल्य 1,11,550 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य तोलामा 25 रुपैयाँले घटेर 1,400 रुपैयाँमा कारोबार भइरहेको छ। सरकारले चिनीको भावमा देखिएको अनियमितता र मनलाग्दी रूपमा कायम गरिएको मूल्य नियन्त्रण गर्न चिनी खरिदको तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अहिलेको मूल्य र नजिकै गएको चाडपर्वलाई लक्षित गरेर 50,000 मेट्रिक टन चिनी खरिद गर्न लागेको हो। अब पालो एभेन्यूज एट मौसमको।
हाल देशभर सामान्यदेखि पूर्ण बदलिरही बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थान र मधेस तथा लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।